तपाईहरुलाई म गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी दिन गइरहेको छु। प्रश्न नम्बर 1 मा प्रश्न राखेको छ, चीन दक्षिण एसियाली गरिब उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भनेर भनिएको छ। चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना सन् 2021 जुलाई 8 मा भएको हो। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको हो र 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालयहरू रहने व्यवस्था छ। र प्रश्न नम्बर 2 मा 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2079 सालको युवा वर्ष मोती पुरस्कार मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला बिर्खे अन्जानलाई प्रदान गरिएको हो। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको छ र राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 मा स्थापित यस पुरस्कारको राशि रु 42,000 रहेको छ। प्रश्न नम्बर 3 मा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनाबाट ल्याइएको हो भनेर भन्छ? 15औं योजनाबाट रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा ल्याइएको छ र सरकारले 2076 फागुन 19 गते 15औं आवधिक योजना 76-77 देखि 80-81 पारित गरिएको र 15औं योजनामा चाहिँ 15औं पञ्चवर्षीय योजना अवधिमा चाहिँ गरिबीको दरलाई चाहिँ 11% मा सीमित राख्ने लक्ष्य राखेको छ र यस आवधिक योजनाका लागि आर्थिक वर्षमा यो हरेक आर्थिक क्षेत्रमा चाहिँ 39 सामाजिक आर्थिक क्षेत्र सेक्टर वाइज छुट्याइदिएको छ। सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, पूर्वाधार क्षेत्र, लोकतान्त्रिक र सुशासन क्षेत्र र रूपान्तरणकारी योजनाहरू छुट्याइएको छ, जस अन्तर्गत आर्थिक क्षेत्रमा चाहिँ 39, सामाजिक क्षेत्रमा 34, पूर्वाधार क्षेत्रमा 40, लोकतान्त्रिक र सुशासन क्षेत्रका लागि 10, अन्तर सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको छ र यस योजना रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकार गरेको छ र यस योजनामा सुख र समृद्धिका छुट्टा-छुट्टै सूचकहरू समेत निर्धारण गरिएको, जसमा सुखका छ र समृद्धिका 4 सूचक तयार गरिएको र पञ्चवर्षीय योजनाले 25 वर्षीय दीर्घकालीन सोचसहितका लक्ष्यहरू समेत निर्धारण गरेको छ। र प्रश्न नम्बर 4 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो भनेर भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा समृद्ध मुलुकका लागि स्वस्थ नागरिक भन्ने छ। समृद्ध मुलुकका लागि स्वस्थ नागरिक मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको छ। र प्रश्न नम्बर 5 मा लिच्छवीकालीन र मलयनकालीन कालमा शिक्षाको माध्यम भाषा भनेको संस्कृत रहेको थियो। र कोत पर्व, बन्डरहाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएको थियो भनेर भनिएको छ। यो राजेन्द्र विक्रम शाहको पालामा कोत पर्व, बन्डरहाल पर्व, अलौ पर्व रहेको थियो। राजेन्द्र विक्रम शाह। त्यसैगरी प्रश्न नम्बर 7 मा सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन कहिलेदेखि लागू भएको हो भनेर भनिएको छ। विक्रम सम्वत 2019 पुस 1 गतेबाट सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन भएको थियो। हाल प्रचलनमा रहेको नयाँ निशाना छाप 2063 पुस 15 गतेदेखि कार्यान्वयनमा ल्याइएको हो। त्यसैगरी जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले पनि चिनिन्छ भनेर भनेको छ। जेनेटिक इन्जिनियरिङलाई DNA टेक्नोलोजी भनेर चिनिन्छ।
र प्रश्न नम्बर 9 मा नेपालमा काष्ठमण्डपको उच्चतम विकास कुन पालामा भएको थियो? कुन कालमा भएको? मल्लकालमा मल्लकालमा नै नेपालमा काष्ठमण्डपको उच्च विकास भएको काल मानिन्छ। र प्रश्न नम्बर 10 मा नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? नेपालमा सर्वप्रथम कागजी मुद्राको सुरुवात विक्रम सम्वत 2002 असोज 1 गतेबाट ल्याइएको हो। र नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याइएको। र पहिलो पटक रु 110 र 5 का दरका कागजी नोट ल्याइएको थियो। र सदरमुलकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। त्यसैगरी प्रश्न 11 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात 1955 अगस्त 27 देखि सुरुवात भएको थियो। 1955 अगस्त 27 देखि। प्रश्न नम्बर 12 मा कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसनलाई युद्धको बच्चा भनी चिनिन्छ। प्रश्न नम्बर 13 मा नेपाली सिक्काको इतिहासमा पहिलोपल्ट अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का विक्रम सम्वत 2063 साउन 1 रुपैयाँको सिक्का हो। र प्रश्न नम्बर 14 मा नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? नेपाल पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित छ। प्रश्न नम्बर 15 मा प्रोक्सिमा बी के हो? प्रोक्सिमा बी भनेको पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो नयाँ जीवन अनुकूल रहेको ठानिएको एक ग्रहलाई प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 16 मा अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकरण गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो भनेर भनिएको छ। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकरण गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली विक्रम सम्वत 2077 माघ 13 गतेबाट सुरुवात गरिएको हो। 2077 माघ 13 गतेबाट सुरुवात गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको हो भनेर भनेको छ। 2076 माघ 26 गते राष्ट्रिय योजना बैङ्कको शुभारम्भ भएको हो। र प्रश्न नम्बर 18 मा शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो भनेर भनेको छ। शारदा पत्रिका सर्वप्रथम विक्रम सम्वत 1991 फागुनमा ऋद्धिबहादुर मल्लको पालामा संयोजकत्वमा प्रकाशित भएको हो। र प्रश्न नम्बर 19 मा नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 इलामबाट भएको हो। त्यसैगरी प्रश्न नम्बर 20 मा नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइरालाले नेपाली कविको कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गरेका थिए। प्रश्न नम्बर 21 मा हिमाल पारीको जिल्ला मनाङको सिङ्गरखर्कमा रहेको कजिनसारा ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? हिमाल पारीको जिल्लामा मनाङको सिङ्गरखर्कमा रहेको कजिनसारा ताल 5002 मिटर उचाइमा अवस्थित छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गरखर्कमा अवस्थित यस तालको नाम के छ त? कजिनसारा याद गर्नु होला तपाईँले। कजिनसारा ताल यसको लम्बाइ भनेको 1.5 किलोमिटर र चौडाइ 100 किलोमिटर रहेको छ। 100 मिटर रहेको छ। 600 मिटर रहेको छ। लगभग आधी किलोमिटरभन्दा बढी छ।
र केही महिना अघि पत्ता लागेको यो ताल उचाइ यो तालको उचाइ तिलिचोभन्दा पनि बढी पाइएको र अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको छ। यसको चाहिँ तिलिचोको 19 मिटरमा अवस्थित छ। यो ताल तिलिचोभन्दा उचाइमा रहेको बारे सरकारले आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको छ भने विश्वभरका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गालपूर्ण ताल, डोना ताल, ठुलागी ताल लगायतका तालहरू रहेका छन्। प्रश्न नम्बर 22 मा हरित सहर भनेर हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनेर वालिङलाई चिनिन्छ। त्यसै गरी सेल्फी सहर भनेर धनकुटा, फ्री वाइफाई नगर भनेर मटिहानी तथा बाल मैत्री स्थानीय शासन नगर भनी दिरछुली र सुनवललाई चिनिने गरेको छ। प्रश्न नम्बर 22 मा नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो भनेर भनेको छ। वीर अस्पतालमा 2073 साउन 13 गतेबाट जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालेको हो भनेर भनिएको छ। 2072 साउन 1 गते भनेको यो 72-73 आर्थिक वर्षको सुरुवातबाट नै सार्वजनिक खरिद सम्बन्धी काम कारबाहीलाई विद्युतीय माध्यमबाट गर्न थालेको हो, जसमा अलि पारदर्शिता, विश्वसनीय र निष्पक्ष बनाउनका लागि विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको छ। यो प्रायः प्रत्येक स्थानीय तहहरूले चाहिँ अब ठेक्का सम्बन्धी काम ई-बिडिङ मार्फत गर्दछन्। त्यसै गरी प्रश्न नम्बर 25 मा समरजङ कम्पनी स्थापना गर्ने राजा कुन भन्नुहुन्छ? रणबहादुर शाह नै समरजङ कम्पनी स्थापना गर्ने राजा हुन्। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी पनि भनेर चिनिने। भीमसेन थापाले कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि हटाइएको र चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। र प्रश्न नम्बर 26 मा संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको भनेर भनेको छ? 1998बाट संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको स्थापना भएको गर्न थालिएको हो। र संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट 1998देखि 2006 सम्म कार्यकाल सम्हालेका थिए र हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिव नाइजेरियाका अमिनाजी मोहम्मद रहेका छन्। र प्रश्न नम्बर 27 मा दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10 गज चौडा खाली छाडिएको जमिनलाई 10 गज क्षेत्र भनिन्छ। र त्यसै गरी प्रश्न नम्बर 28 मा एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता कहिले गरिएको हो भनेर भनेको छ? एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता सन् 2020 नोभेम्बर 15 मा सम्झौता गरिएको र यो सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिका व्यावसायिक सम्झौताहरू, व्यापारिक सम्झौताहरू गर्ने गरिएको छ र RCEP को धारणा ल्याउने भनेको चीन रहेको छ। धन्यवाद। नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 7 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु।
प्रश्न नम्बर 1 मा विश्व स्वास्थ्य सङ्गठन WHO ले मंकी पक्सको भेरिएन्टहरूको नामाकरण के गरेको छ भनेर भनेको छ। मंकी पक्सको भेरिएन्टको नामाकरण WHO ले कङ्गो बेसिन क्लेड 1, क्लेड 2A र क्लेड 2B भनेर नामाकरण गरेको छ र ठाउँका आधारमा यसको भेरिएन्ट फरक फरक भएको र नाम पनि त्यही अनुसार राखिएको हो र मंकी पक्स नामाकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् 1958 मा गरिएको थियो। यसले त्यसको परिवर्तन स्वरूप फैलिँदै गएको छ र WHO ले सन् 2022 जुलाई 23 मा मंकी पक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको थियो। WHO ले आपतकाल घोषणा पनि गरिसकेको छ जुन 2022 जुलाई 23 मा। त्यसैगरी प्रश्न नम्बर 2 मा सन् 2022 मा सम्पन्न साफ U20 फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो भनेर भनेको छ। 2022 मा सम्पन्न U20 फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र भनेको भारत हो। फाइनल खेलमा बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि चुमेको थियो। र प्रश्न नम्बर 3 मा आर्थिक सर्वेक्षण 78-79 का अनुसार नेपालमा फूल फुल्ने वनस्पतिहरूको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। आर्थिक सर्वेक्षण 78-79 को सर्वेक्षण अनुसार 5309 र फूल नफुल्ने 6083 रहेका वनस्पति रहेका छन्। प्रश्न नम्बर 4 मा मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो भनेर भनेको छ। सुशासन आयोग गठन गर्ने निर्णय मन्त्री परिषदले 2079 साल असार 31 गते गरेको थियो। र प्रश्न नम्बर 5 मा काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन् भनेर भनेको छ। साझा यातायातका विद्युतीय बस काठमाडौँमा विक्रम सम्वत 2079 असार 23 गतेबाट चल्न सुरु गरेका हुन्। र प्रश्न नम्बर 6 मा 6.8 हजार मिटरभन्दा अग्ला 14वटा हिम शिखरहरूको दोहोर्याएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोहण को हुन् भनेको छ। सानो शेर्पाले 6.8 हजार मिटरभन्दा अग्ला 14वटा हिम शिखरहरूको दोहोर्याएर आरोहण गरी विश्व कीर्तिमान गरेका हुन्। उनीको नाम चाहिँ सानो शेर्पा रहेको छ। सानो शेर्पा उनले 2006 देखि 2022 जुलाईसम्मको अवधिमा सो रेकर्ड कायम राख्न सफल भएका थिए र यो रेकर्ड राख्ने उनी विश्वकै एकमात्र हारे हुन्। र प्रश्न नम्बर 7 मा विक्रम सम्वत 2078 फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन् भनेर भनेको छ। 2078 फागुन महिनासम्म 732वटा स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन् र अब 21वटा मात्रै बाँकी रहेको छ। प्रश्न नम्बर 8 मा नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो भनेर भनेको छ। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना विक्रम सम्वत 1946 साउन 12 गते भएको थियो। 1946 साउन 12 गते। त्यसैगरी प्रश्न नम्बर 9 मा कोप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ भनेर भनेको छ। यो म्याग्दी जिल्लामा कोप्रे छहरा भनी चिनिने कोप्रे झरना पर्दछ म्याग्दी जिल्लामा। प्रश्न नम्बर 10 मा नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 का लागि कसलाई प्रदान गरियो भनेर भनेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपियाँ राशि भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार नरबहादुर दाहाललाई दार्जिलिङका नरबहादुर दाहाललाई प्रदान गरेको थियो। त्यसैगरी प्राडा गोविन्दराज भट्टराई झापालाई 2 लाख रुपियाँकै राशिले नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गरेको थियो। प्रज्ञा प्रतिष्ठानद्वारा प्रत्येक 4 वर्षमा प्रदान गरिने 4 लाख रुपियाँको राशि पृथ्वी प्रज्ञा पुरस्कार 2 वर्ष अघि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको थियो भने प्रत्येक वर्ष प्रदान गरिने 3000 अमेरिकी डलर राशिको नेपाल
प्रज्ञालङ्कार 2 वर्ष अघि चीनका प्राध्यापक वाङ हङवेलाई प्रदान गरिसकेको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेर भनेको छ। नदी प्रणालीका आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पताल को स्थापना विक्रम सम्वत 1946 साउन 12 गते। महान्यायाधिवक्ताको नियुक्त कसरी गरिन्छ भनेर भनिएको छ। महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्दछ। र 14 नम्बरमा कुनै एउटा वंशबाट अर्को वंशानुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ भनेर छ। वंशानुगत परिवृत्ति हो। कुनै एक वंशबाट अर्को वंशमा वंशानुगतबाट सर्दै गएको परिवृत्तिलाई चाहिँ वंशानुगत परिवृत्ति भनिन्छ। र प्रश्न नम्बर 15 मा आर्थिक वर्ष 2077-78 मा बढी नाफा आर्जन गर्ने सफल सार्वजनिक संस्थान कुन कुन हुन् भनेर भनिएको छ। सबैभन्दा सफल नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लगायत छन्। तपाईले सुरुको याद गर्नुपर्ने हुन्छ। नेपाल दूरसञ्चार, विद्युत प्राधिकरण, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक। तीनवटा बैंक क्रमशः एग्रिकल्चर र राष्ट्रिय बैंक र नेपाल बैंक। प्रश्न नम्बर 16 मा राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा कहिले सार्वजनिक भएको हो भनेर भनिएको छ। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा विक्रम सम्वत 2079 असार 24 गते सार्वजनिक भएको हो। यहाँ धेरैवटा डाटाहरू दिइरहेको छ। यो एकदमै महत्त्वपूर्ण छ। संसारमा रहेको जम्मा उद्योग भनेको 60,185 रहेको छ। तपाईले यो याद गर्नु भने चाहिँ लेख्नेमा पनि काम दिन्छ। संसारमा रहेका नेपालको औद्योगिक क्षेत्रको अवस्थाको बारेमा संसारमा रहेको औद्योगिक क्षेत्र भनेको 60,185, औद्योगिक उत्पादन क्षेत्रतर्फ 56,610 र खानी तथा उत्खननतर्फ 356 बढ्दै गइरहेको अवस्था छ। 356 चाहिँ खानी तथा उत्खनन क्षेत्रमा चाहिँ अब चुनढुङ्गाहरूको कुराहरू भए हैन, विभिन्न अब मार्बलहरूको कुराहरू भए हैन, यो खानी तथा फलामहरूको कुरा भए हैन, यो उत्खननका कुरा सम्बन्धी भइहाले। अनि विद्युत, ग्यास, बाफ तथा वातानुकूलित सेवा क्षेत्रका भनेको 994 वटा र पानी आपूर्ति, ढल विकास, फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापका क्षेत्रमा भनेको 2224 रहेको छ। त्यसैगरी उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिहरूको सङ्ख्या भनेको 4,91,227 लगभग करिब 5 लाख जनसङ्ख्या भन्ने सङ्ख्या 5 लाख व्यक्तिको सङ्ख्या भनेको उद्योग प्रतिष्ठानमा संलग्न छन्। र खानी तथा उत्खनन क्षेत्रमा भने 6,485 रहेको। त्यसैगरी औद्योगिक उत्पादन क्षेत्रमा भनेको 4,44,964 जना रहेको र विद्युत क्षेत्र, ग्यास वा वातानुकूलित क्षेत्रमा भनेको 21,593 गरी 4,91,227। त्यसैगरी पानीको आपूर्ति, ढल निकास, फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापको क्षेत्रमा भनेको 18,185 जना व्यक्ति भनेको रोजगारी छन्। त्यसैगरी रोजगार व्यक्तिको सङ्ख्या भनेको 4वटै प्रकारका औद्योगिक क्षेत्र प्रतिष्ठानहरूमा भनेको तलबी कामदारको सङ्ख्या भनेको 3,81,687 रहेको छ र खानी तथा उत्खनन क्षेत्रमा 5,0719, खानी क्षेत्रमा 5,719, औद्योगिक क्षेत्रमा 3,46,183 रहेको। त्यसैगरी विद्युत, ग्यास, बाफ तथा वातानुकूलित क्षेत्रमा भनेको 17,238, पानीको ढल आपूर्ति, निकास, फोहोर मैला निकास,
व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूको क्षेत्रमा भने 12,587 रहेको छ। र औद्योगिक उद्योगको उत्पादन क्षमता भनेको पूर्ण क्षमतामा चल्ने उद्योग भनेको 39.9% पूर्ण क्षमतामा चल्छ, 39.9%। र 18.7% उद्योग प्रतिष्ठानले भने उत्पादन क्षमता 75% देखि 79% क्षमताको उपयोग गरेको छ भने 29.9% उद्योगले भने उत्पादन क्षमताको 50 देखि 74% र 10.3% उद्योग प्रतिष्ठानहरूले चाहिँ 25 देखि 49% र बाँकी 25% भन्दा कम उपयोग गरेको सर्वेक्षणले जनाएको छ। पूर्ण क्षमतामा चल्ने उद्योग भनेको कति प्रतिशत रहेछ साथीहरू? 39.9% चाहिँ पूर्ण क्षमतामा चल्छ र 18.7% चाहिँ 75 देखि 79% को क्षमता उपयोग गरेको छ। त्यसैगरी कुल उद्योग प्रतिष्ठानले कति दिन सञ्चालन गरेको छ भनेपछि 76% उद्योग भनेको 270 दिन भन्दा बढी सञ्चालनमा रहेका छन् 76% उद्योगहरू र 19% उद्योग भने 180 देखि 269 दिनसम्म चलेको छ भने 4% उद्योग भने उद्योग प्रतिष्ठान भने 90 देखि 179 र बाँकी 1% उद्योग भनेको 90 दिनभन्दा कम चाहिँ सञ्चालनमा रहेको छ। र औद्योगिक प्रतिष्ठानको लागत मूल्य र उत्पादन मूल्य र मूल्य अभिवृद्धि भन्ने कुरा छ। औद्योगिक क्षेत्रको लागत मूल्य कति छ, उत्पादन मूल्य र मूल्य अभिवृद्धि कति छ भनेर भनिएको छ। यो औद्योगिक प्रतिष्ठानले 8 खर्ब 46 अर्ब 66 करोड रुपैयाँ बराबरको रकम लागतका रूपमा खर्च गरेको छ भने सो लागत 12 खर्ब 1 अर्ब 17 करोड मूल्य बराबरको वस्तु तथा सेवा उत्पादन भएको छ। र औद्योगिक प्रतिष्ठानले मुलुकको अर्थतन्त्रमा करिब 3 खर्ब 54 अर्ब 51 करोड बराबरको मूल्य अभिवृद्धि गरेको सर्वेक्षणले देखाएको छ। र साना उत्पादनशील उद्योग प्रतिष्ठानमा ऋणको अवस्था भने साना उत्पादनशील औद्योगिक प्रतिष्ठानमा 10 जना भन्दा बढी कम व्यक्ति संलग्न भएका मध्ये 34%ले मात्र वित्तीय संस्थासँग ऋण लिएका र 1%ले ऋणको प्रतिबद्धता प्राप्त गरेको सर्वेक्षणले देखाएको छ। यो ठुलोको पनि कुरा त्यही भइहाल्यो। ठुलो उत्पादनशील औद्योगिक प्रतिष्ठान थपिएको भनेको 10 वा सोभन्दा बढी व्यक्ति संलग्न उत्पादनशील औद्योगिक प्रतिष्ठानको सङ्ख्या भनेको 2069 देखि 2076 सम्म 941 वटा थपिएको छ। यो याद गर्नुपर्ने हुन्छ। 941 वटा थपिएको 2069 देखि 2076 सम्म। त्यसैगरी 17 नम्बरको प्रश्न नै देरुनिख अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरिएको छ भनेर भनिएको छ। नै देरुनिख अन्तर्राष्ट्रिय पुरस्कार 2078 मोहन निरौलालाई प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा मिस्टर नेपाल प्रतियोगिता 2022 को उपाधि कसले जितेको छ भनेर भनिन्छ। नूतन श्रेष्ठ मोरङ 2022 को मिस्टर नेपाल प्रतियोगिता जितेको। र प्रश्न नम्बर 19 मा श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ रनिल विक्रमसिंघे रहेको छ। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे राष्ट्रपतिमा निर्वाचित भएका हुन्। प्रश्न नम्बर 20 मा श्रीलङ्काको प्रधानमन्त्री चयन हुने राजनीतिज्ञ दिनेश गुणवर्धने हुन्। दिनेश गुणवर्धने श्रीलङ्काको प्रधानमन्त्रीमा चयन भएका हुन्। त्यसैगरी विक्रम सम्वत 2079 जेठ 2 मा कतिौं बुद्ध जयन्ती मनाइयो भनेर भनेको छ। 2566औं गौतम बुद्ध दिवस मनाइएको थियो विक्रम सम्वत 2079 जेठ 2 गते। र प्रश्न नम्बर 22 मा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सफल दोस्रो नेपाली अभिनेत्री को हुन् भनेर भनेको छ। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सफल दोस्रो नेपाली अभिनेत्री दिया पुन हुन्। उनले जेठ 13 2079 मा सगरमाथाको सफल आरोहण गरेका। त्यसैगरी प्रश्न नम्बर 23 मा रेडियो नेपाल कहिलेदेखि बाल समाचार सुरु गरेको हो भनेर भनेको छ। 2064 वैशाख गतेबाट रेडियो नेपालले बाल समाचार सुरु गरेको थियो।
त्यसैगरी कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा अर्थ के हो, पूरा रूप के हो भनेर भनेको छ, इन्टिग्रेटेड इलेक्ट्रोनिक्स रहेको छ इन्टेलको। त्यसैगरी प्रश्न नम्बर 25 मा यो आजको अन्तिम प्रश्न हो, नदी प्रणालीका आधारमा नेपाललाई 3 भागमा विभाजन गरेको छ, कोशी गण्डकी कर्णाली। धन्यवाद साथीहरू। तपाईहरुले यस युट्युब च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक शेयर कमेन्ट पनि गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। मिति 2079 साल भदौ महिनाको 1 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्न उत्तरको जानकारी लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 बाट सुरुवात गर्न चाहन्छु। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरीसम्म हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिकी डाँडा कुन जिल्लामा पर्छ भनेको छ, जुनलाई चाहिँ लुकेको हिरा भनेर पनि चिनिन्छ, जुन सोलुखुम्बु जिल्लामा पर्दछ पिकी डाँडा। र प्रश्न नम्बर 2 मा नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो भनेर भनेको छ। 2020 मा 2021 बाट चाहिँ 2023 सम्मको लागि यो पदावधि कायम रहनेछ। मानव अधिकार परिषदमा पुनः निर्वाचित भएको हो र पहिले 18 देखि 20 सम्म पनि यस कार्यकालमा निर्वाचित भइसकेको र भूमिका निर्वाह गरिसकेको छ। र यस परिषदमा 47 सदस्य रहनेछन् र एसिया प्रशान्त क्षेत्रबाट चाहिँ 13 जना, अफ्रिकाबाट 13 जना, पूर्वी युरोपबाट 6 जना, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8 जना, पश्चिम युरोप र अन्यबाट 7 जना रहेका छन्। र प्रश्न नम्बर 3 मा संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा मनाउने घोषणा गरेको छ भनेर भनेको छ। 2023 लाई चाहिँ संयुक्त राष्ट्रसङ्घीय महासभाले कोदो वर्षको रूपमा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 4 मा युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनेर भनेको छ। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको अवधि भनेको 2016 देखि 2025 लाई पोषण दशकको रूपमा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 5 मा संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र भनेको कुन हो भनेर भनेको छ। संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र भनेको रुस रहेको छ, जुन 120 पटक चाहिँ भिटो प्रयोग गरिसकेको अवस्था छ। र 6 नम्बरमा राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाइएको हो भनेर भनिएको छ। 2022 अप्रिल 7 मा रुसलाई राष्ट्रसङ्घीय महासभाले मानवाधिकार परिषदबाट हटाएको, यो एकदम महत्त्वपूर्ण छ। अप्रिल 7, 2022 याद गर्नुहोस्। र प्रश्न नम्बर 7 मा हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएको राष्ट्र कति रहेको छ भनेर भनेको छ। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएको राष्ट्र भनेको 111 वटा राष्ट्र रहेको छ। 111 औं राष्ट्र भनेको सर्बिया हो र यो 2079 वैशाख 12 गते सन् 2022 अप्रिल 12 मा चाहिँ यो चाहिँ सम्झौता भएको छ। र 110 भनेको उज्बेकिस्तान हो, तपाईले याद गर्नुहोस्। सर्बिया र उज्बेकिस्तान 10, 111 भनेको सर्बिया रहेको छ। त्यसैगरी चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो भनेर भनेको छ। यो 2078 चैत्र 12 गते चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई हस्तान्तरण गरेको हो भनेर भनेको छ। र प्रश्न नम्बर 9 मा अन्तरिक्षमा हिँड्ने चिनिया पहिलो महिला कुन भनेर भनेको छ। यो बाङ यापिङ रहेको छ। दुईमा चाहिँ ङ आएको छ, तपाईले यसरी याद गर्नुहोस्। तपाईले यादै नगरे पनि, नामै याद नगरे पनि ङले हैन अन्तरिक्षमा हिँड्यो भनेर याद गर्नुहोस्। र प्रश्न नम्बर 10 मा नेपाली स्याट 1 अन्तरिक्षमा 841 दिन चाहिँ रह्यो र खस्यो भनेर तपाईले याद गर्नुपर्ने छ। यो पनि नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो भनेर भनेको छ। यो 841 दिन रहेर खस्यो। र अर्को प्रश्न नम्बर 11 मा कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो भनेर छ। कतार विश्वकप फुटबलको अफिसियल बल 2022 मार्च 30 मा रहेको छ। एडिडास कम्पनीद्वारा निर्माण गरिएको छ यो। र यसको
अल रियला रहेको छ। अल रियलाको अर्थ भनेको दि जर्नी रहेको छ यसको अर्थ भनेको। र प्रश्न नम्बर 12 मा सरकारले स्थानीय तहलाई कति वर्गमा विभाजन गरेको छ भनेर भनेको छ। 4 वर्गमा विभाजन गरेको छ। अति दुर्गम, दुर्गम, मध्यम र सुगम। सुगम चाहिँ 98 वटा रहेको छ। मध्यम भनेको ग वर्ग रहेको छ जुन 275 वटा, ख वर्ग 218 वटा, क वर्ग 165 वटा अति दुर्गम रहेको छ। र प्रश्न नम्बर 13 मा नेपालमा पहिलो पटक डिएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो भनेर भनेको छ। चिराइतोको डिएनए परीक्षण गरेको थियो सर्वप्रथम। र प्रश्न नम्बर 14 मा दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सदस्यमा कुन देशमा राख्ने निर्णय गरेको छ भनेर भन्छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय भनेको नेपालमा राख्ने निर्णय गरेको छ। प्रश्न नम्बर 16 मा नेपाल सरकारद्वारा दिगु पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष भनेको 2022 हो। र प्रश्न नम्बर 17 मा सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र भनेको क्रोएसिया 20औं राष्ट्र बनेको छ। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र भनेको क्रोएसिया 20औं राष्ट्र रहेको छ। प्रश्न नम्बर 18 मा इमानुएल म्याक्रोन पुनः फ्रान्सको राष्ट्रपतिमा निर्वाचित भनेको अप्रिल 14, 2022 मा भएको हो। उनले 58.55% मत प्राप्त गरी 58.55% मत प्राप्त गरी सोही पदमा निर्वाचित भएका हुन्। प्रश्न नम्बर 20 मा परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो भनेर भन्नुहुन्छ। परराष्ट्र मन्त्रालयद्वारा पहिलो परराष्ट्र दिवस 2078 जेठ 10 गते मनाइएको थियो। 2078 जेठ 10 गते मनाइएको थियो। परराष्ट्र सेवालाई चाहिँ कानुनी रूपमा व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा मनाइएको थियो। राजपत्रमा प्रकाशित भएको दिन भनेको जेठ 10 गते 2078 स्मरणमा यो दिवस मनाउन थालिएको हो। र प्रश्न नम्बर 21 मा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन सुरक्षाकर्मी पठाउने राष्ट्र नेपालको स्थान भनेको दोस्रो रहेको छ। दोस्रो स्थानमा रहेको छ। मिसनमा नेपालबाट 5,571 सुरक्षाकर्मी संलग्न रहेका छन्। सो मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र भनेको बङ्गलादेश हो, जहाँ 6,554 जना रहेको छ। यो तथ्याङ्क अनुसार शान्ति मिसन सुरक्षाकर्मी पठाउने राष्ट्र 121 वटा राष्ट्र रहेको छ। र प्रश्न नम्बर 22 मा मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृति कुन कुन हुन् भनेर भनेको छ। अग्नि, नवराज, लम्साल, ग्रीष्मको नीलो बतास, दामोदर पुडासैनी, किशोर, त्यसै गरी महाभारा बसन्त बस्नेत, यादको सन्दुक दिपा मेवाहाङ राई, त्यसै गरी लिपि भनेको नयनराज पौडेल, व्युत्पत्तिमूलक संस्कृति नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली र हिती प्रणाली भनेको पद्मसुन्दर जोशीले लेखेका कृतिहरू हुन्। र मदन पुरस्कारको स्थापना भनेको सन् विक्रमसम्म 2012 असोज 10 गते भएको हो। र पहिलो पटक प्रदान गरेको 2013। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्ने सफल कृति भनेको र स्रष्टाहरू भनेको स्रष्टा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति र चित्तरञ्जन नेपालीको जनरल भीमसेन थापा र बलराम जोशीको अधिकविभव स्तर विद्युत उत्पादन भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा पहिलो पटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो भनेर भनिएको छ।
पहिलोपटक लाङ्गे हेनिपा भाइरस भन्ने कुरो चीनमा पत्ता लागेको हो। यो उत्तर पूर्वी प्रान्तमा पत्ता लागेको र यो 2022 अगस्तमा मात्रै वैज्ञानिकहरूले औपचारिक पुष्टि गरी घोषणा गरेको भाइरस हो। लक्षण भनेको ज्वरो, थकान, खोकी, भोक नलाग्ने जस्ता मांसपेशी दुख्ने रहेको छ। प्रत्येक वर्ष उच्च सङ्क्रमण मानिएको भाइरस उत्परिवर्तन भई सङ्क्रमण फैलिनुका कारण तीव्र जलवायु परिवर्तन भन्दै वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका थिए। र प्रश्न नम्बर 24 मा काठमाडौँ पुनः नुहार्न अभियानको सुरुवात भनेको साउन 23 गते 2079 सालमा भएको हो। र त्यसै गरी प्रश्न नम्बर 25 मा जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक भनेको एडवर्ड उसबोर्ग विल्सन, यो विल्सन भनिन्छ उहाँलाई। सर्टकटमा जैविक विविधताको शब्दको प्रयोग भनेको यो विल्सनले गरेका हुन्। र यिनको जन्म 1929 मा जुन 10 मा भएको अमेरिकामा भएको थियो। र यिनलाई वैज्ञानिक जैव विविधताका पिता पनि भनिन्छ र एन्टम्यान आधुनिक युगका पिताको उपनामले पनि चिनिन्छ। र उनले सन् 1979 मा ह्युमन नेचर र 1991 मा द एन्टस कृतिका लागि पुलिन्जर पुरस्कार पनि प्राप्त गरेका थिए। र उनको निधन भनेको सन् 2021 डिसेम्बर 26 मा भएको थियो। र फेवाताल र यस वरिपरिका जलदार क्षेत्रलाई संरक्षण गर्ने जलदार क्षेत्रको घोषणा भनेको 2078 माघ 24 मा भएको थियो। र प्रश्न नम्बर 27 मा बिटकोइनलाई वैधानिकता दिने राष्ट्र भनेको हालसालै बिटकोइनलाई वैधानिकता दिने राष्ट्र भनेको एल साल्भाडोर रहेको छ। एल साल्भाडोरले चाहिँ बिटकोइनलाई वैधानिकता दिने राष्ट्र बनेको छ। र प्रश्न नम्बर 28 मा सरकारले कति स्थानीय तहलाई बिछडिएको क्षेत्र घोषणा गरेको छ भनेर भनेको छ। 2074 अनुसार 57 स्थानीय तहलाई चाहिँ पिछडिएको भनेर भनेको छ। र प्रदेश नम्बर 1 मा चाहिँ 2वटा स्थानीय क्षेत्र, मध्य प्रदेशमा 4वटा, बागमतीमा 2, गण्डकीमा 1, लुम्बिनीमा 2, कर्णालीमा 29 र सुदूरपश्चिममा 17 गरी सबैभन्दा धेरै कर्णालीमा रहेको छ। र सबैभन्दा कम भनेको गण्डकी प्रदेशमा रहेको छ। पिछडिएको क्षेत्र जम्मा 57 रहेको छ। र प्रश्न नम्बर 29 मा सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका भनेको रूपन्देही तिलोत्तमा नगरपालिका हो, जुन चाहिँ नगरगान घोषणा गरेको छ। र प्रश्न नम्बर 30 मा आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका भनेको तिलोत्तमा नगरपालिका रूपन्देही हो। 2078 चैत्र 9 गते आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्रदान गरेको। र यो प्रस्तुतकर्ता भनेको टङ्क केसीले तयार पार्नु भएको छ। धन्यवाद। नमस्कार साथीहरू, तपाईहरुले युट्युब च्यानलमा स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 25 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। र प्रश्न नम्बर 1 बाट सुरुवात गर्न चाहन्छु। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन 2079 का लागि तोकिएको मिति कुन हो भनेर भनिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि 2079 सालमा जुन विक्रम सम्वत 79 साल मङ्सिर 4 गते हुन लागिरहेको छ। र यो मन्त्री परिषदले चाहिँ साउन 19 गते यो बैठक ले चाहिँ दुवै तहको विधायकी निर्वाचनको मिति मा यो 4 गते गर्ने निर्णय गरेको छ भने आम निर्वाचनबाट 275 प्रतिनिधि सभा मा चाहिँ 275 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुनेछन्। प्रत्यक्षतर्फ 165 जना भने समानुपातिकबाट 110 जना सदस्यहरू निर्वाचित हुनेछन्। त्यसैगरी प्रदेश सभातर्फ भने 7वटा प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 530 जना सदस्यहरू निर्वाचित हुनेछन्। र निर्वाचनको मिति घोषणासँगै आयोगले साउन 19 गते
सम्म नागरिक सूचीकृत गराउनका लागि नागरिकहरूलाई मात्रै मतदाता नागरिक सूचीकृत गर्नेछ भने निर्वाचनको घोषणा पश्चात साउन 20 गतेदेखि नागरिक सङ्कलन स्थगित गरेको छ र निर्वाचन आयोगले काठमाडौँ उपत्यकाका अतिरिक्त 5 जिल्लामा अनलाइन नावली दर्ता पहिलोपटक सुरु गरेको छ साथीहरू। र प्रश्न नम्बर 2 मा गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरू बीचको आर्थिक वर्ष 78-79 का लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट बनेको छ भनेर सोधेको छ। गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूको बीच आर्थिक वर्ष 78-79 का लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार गुल्मी जिल्ला चाहिँ सर्वोत्कृष्ट बनेको छ। गुल्मी जिल्ला प्रशासन कार्यालयले 97.75% अङ्कका साथमा पहिलो स्थान हासिल गरेको छ। त्यसै अर्घाखाँचीले 97, नवलपरासी पूर्वले 96.75% र रुकुम पश्चिम 96% र डडेलधुरा र हुम्ला 95% रहेको छ। प्रश्न नम्बर 3 मा उदयपुर, सप्तरी लगायतका जिल्लाका 1000 भन्दा बढी घर डुबानमा पर्ने गरी कोशी नदीमा बाढी कहिले आएको भनेर भनेको छ। उदयपुर, सप्तरी लगायतका जिल्लाहरूमा 1000 भन्दा बढी घरहरू डुबान गर्ने गरी विक्रम सम्वत 2079 साल साउनमा झन्डै 3.5 दशक पश्चात बाढीको कारण कोशी नदीले धार परिवर्तन गरेको हुँदा थुप्रै बस्तीहरू डुबान परेको थियो। र प्रश्न नम्बर 4 मा सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई कहिलेदेखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको हो भनेर भनेको छ। सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई मिति 2079 भदौ 7 गते देखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। र प्रश्न नम्बर 5 मा सन् 2022 जुलाई 8 देखि 31 सम्म सञ्चालित कोपा अमेरिका फेमिनिना च्याम्पियनसिपको उपाधि जित्न सफल राष्ट्र भनेको ब्राजिल हो। त्यसैगरी प्रश्न नम्बर 6 मा होलसेल ब्याङ्किङ अवार्ड तथा नेपाल डोमेस्टिक इनिसिएटिभ अफ द इयर अवार्ड्सबाट सम्मानित हुने ब्याङ्क भनेको एसबिआई ब्याङ्क रहेको छ। सिङ्गापुरको एसियन ब्याङ्क एन्ड फाइनान्सले होलसेल ब्याङ्किङ अवार्ड अन्तर्गत सो अवार्ड प्रदान गरेको। र प्रश्न नम्बर 7 मा हालै खोटाङको माप्ती मर्विकता केन्द्रबिन्दु भएर हालै खोटाङको माप्ती मर्विकता केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्कुलको भूकम्प साउन 15 गते गएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा विक्रम सम्वत 2079 मा महानगर प्रमुखको सम्मेलन कहाँ भएको? पोखरामा भएको छ। यो महानगर प्रमुखहरूको बैठक यो साउन 14 देखि 15 गते सञ्चालन भएको थियो र सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गर्यो र 2080 सालको सम्मेलन भरतपुर महानगरपालिकाले आयोजना गर्ने सहमति भएको छ। त्यसैगरी सम्मेलनले महानगर बीचको पारस्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकारीका लागि महानगर मञ्च नेपाल गठन गरेको छ र मञ्चद्वारा प्रत्येक वर्ष पालैपालो महानगर सम्मेलन आयोजना सँगै यसका प्रतिबद्धता कार्यान्वयनमा सहजीकरण गर्न आयोजक महानगरको सम्मेलनको अध्यक्षता ग्रहण गरी सचिवालय समेतको आवश्यकता प्रबन्ध गर्ने सहमति भएको छ। प्रश्न नम्बर 9 मा सरकारले 79 साउनमा प्रकाशन तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79 मा नेपालको आर्थिक वृद्धि दर कति भएको जनाएको छ? 4.1%। साथीहरू एकदम महत्त्वपूर्ण छ। 78-79 मा नेपालको आर्थिक वृद्धि दर 4.1% हो। आर्थिक वृद्धिको अघिल्लो लक्ष्य संशोधन गर्दै अर्थ मन्त्रालयद्वारा 4.1% को मात्र आर्थिक वृद्धि भएको जनाइएको छ भने यसअघि वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दर भनेको 5.84% पुग्ने प्रक्षेपण गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा नेपाली स्याटेलाइट 1 अन्तरिक्षमा
अन्तरिक्षमा कति दिन रहेर खस्यो भनेर भनेको छ। यो 841 दिन रहेर खसेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा आइपुगेका छौँ। सन् 2026 को विश्वकप फुटबल प्रतियोगिता फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ भने 8 टोलीको, एसियाबाट 8 टोलीको कोटा निर्धारण गरेको छ। र प्रश्न नम्बर 12 मा औपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरियो भनेर भनेको छ। यो दलिया मुक्ति अभियन्ता राजु रामबुल लाई प्रदान गरेको छ। अनौपचारिक सेवा केन्द्रको द्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा दलित मुक्ति अभियन्ता बाजुरालाई प्रदान गरेको थियो। बाजुराम बुललाई, तपाईँले याद गर्नु न, बाजुराम बुललाई प्रदान गरेको छ। यसको पुरस्कार राशि भनेको 50,000 रहेको छ। बाजुराम बुल विक्रमसँग 2064 सालमा सम्पन्न हलियाको प्रथम सम्मेलनबाट गठित राष्ट्रिय हलिया मुक्त महासङ्घको नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँको अगुवाईमा देशव्यापी रूपमा सञ्चालन गरिएको आन्दोलनको प्राप्त छ। 2065 साल हलिया मुक्त भनेको 2065 भदौ 21 गते सरकारले हलियाको माग गर्दै हलिया प्रथाको अन्त्य गरेको घोषणा गरेको थियो। तपाईहरु यो मिति याद गर्नुपर्छ। 2065 साल भदौ 21 गते हलिया मुक्ति। प्रश्न नम्बर 13 मा युएनओले अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको अवधि भनेको 2016 देखि 2025 सम्म हो। तपाईहरुले याद गर्नुहोला। प्रत्येक स्थानीय तहमा चाहिँ अहिले पोषणको कार्यक्रमहरू पनि चलिरहेको छ। र प्रश्न नम्बर 14 मा भैरवमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय वायुसेवा निगम भनेको हङ्गेरीको विजियर रहेको छ। यो चाहिँ 2022 अक्टोबर 30 देखि अबुधाबी भैरवमा 7 दिन उडान गर्ने गरी विजियरले चाहिँ अनुमति मागेको हो। र युरोपेली देश हङ्गेरीले अल्ट्रा लो कस्ट एयरलाइन्स बिजनेस एयरले मध्य पूर्व एसियाको दुबईलाई हब बनाएर उडान गर्दैछ। यो भनेको जेठ 2 गतेदेखि सञ्चालनमा आएको, तपाईहरुले याद गर्नु होला। 2079 साल जेठ 2 गतेबाट अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सञ्चालनमा आएको हो। यो चाहिँ जजिराई कुवेतको जजिराई एयरवेज नै सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने जहाज बनेको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो भनेर भनेको छ। नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले पत्रकार गजेन्द्र बुढाथोकी सन् 2022 जुलाईमा उनलाई चाहिँ पुरस्कार प्रदान गरेको थियो। अन्तर्राष्ट्रिय कम्पनी कोका कोलाले नेपालका कर छली गरेको विषयलाई पत्रकारिताको माध्यमबाट सूचना सम्प्रेषण गरी राज्यलाई करिब 7 अर्ब राजस्व असुल गर्न सहयोगको भूमिका निर्वाह गरेको भन्दै उनलाई पुरस्कार गरेको छ। त्यसैगरी त्यस्तै बौद्धिक पत्रकारिता पुरस्कार नेपाल समाचार पत्रका सम्पादक कपिल काफ्लेलाई प्रदान गरेको छ। प्रश्न नम्बर 16 मा नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177 राष्ट्र भनेको ट्रिनिडाड एन्ड टोबागो रहेको छ। जुन 2022 जुन 16 मा नेपालसँग द्वैत सम्बन्ध कायम गरिएको थियो। 177 मा ट्रिनिडाड एन्ड टोबागो रहेको छ। तपाईहरु याद गर्नुहोला। प्रश्न नम्बर 17 मा गण्डकी प्रदेशको सांसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित भएको हो भनेर भनेको छ। यो 2079 साल साउन 14 गते जुन चाहिँ 14 र साउन 14 र 15 गते भनेको महानगरपालिकाको प्रमुखहरूको पोखरामै नै के बसेको थियो त भन्दाखेरि महानगरको एउटा
14 र 15 गते भनेको सम्मेलन पनि भएको थियो। यो चाहिँ प्रदेश सभाको नियमावली अनुसूची 8 मा रहेको प्रदेश सभाको प्रतीक चिन्ह लोगोमा समावेश नेपालको परिमार्जित नक्सालाई समावेश गर्ने प्रस्ताव पारित भएको थियो। प्रश्न नम्बर 18 मा युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि भनेको कसले जित्यो भन्दा इङ्ल्यान्डले जितेको छ साथीहरू। युरोप महिला फुटबल च्याम्पियनसिपको उपाधि इङ्ल्यान्डले जितेको छ, निकै लामो समय पछाडि जितेको। फाइनलमा भने जर्मनी पनि पुगेको थियो। इङ्ल्यान्ड र जर्मनी 2-1 गोलको अन्तरले उपाधि जितेको थियो भने प्रश्न नम्बर 19 मा आइपुगेको छौँ। संयुक्त राष्ट्र सङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र भनेको रुस हो र 120 पटक भिटो प्रयोग गरेको छ र दोस्रोमा अमेरिका रहेको छ। प्रश्न नम्बर 20 मा राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटायो? सन् 2022 अप्रिल 7 मा राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट हटाएको छ अप्रिल 7 मा। र प्रश्न नम्बर 21 मा हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएको राष्ट्र भनेको 111 वटा राष्ट्र रहेको छ, 111 वटा राष्ट्र। त्यसै गरी प्रश्न नम्बर 22 मा अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन् भनेर भनिन्छ। वाङ यापिङ रहेको छ। वाङ यापिङ चाहिँ अन्तर्राष्ट्रियमा हिँड्ने पहिलो चिनिया महिला हुन्। र प्रश्न नम्बर 23 मा मुलुकभर हाल कति कारागार रहेका छन् भनेको छ 74 वटा कारागारहरू मुलुकभर रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 24 मा कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको भनेर भनेको छ। कतार विश्वकप फुटबलको अफिसियल बल भनेको सन् 2022 मार्च 30 मा सार्वजनिक गरिएको छ। एडिडास कम्पनीद्वारा निर्मित गरिएको यस बलको नाम अल रिहल्ला रहेको छ। अल रिहल्ला यस फुटबलको नाम भने के रहेछ त? अल रिहल्ला रहेको छ, जसको अर्थ ती जर्नी अर्थात् यात्रा रहेको छ। अल रिहल्ला। धन्यवाद साथीहरू। तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनु होला। धन्यवाद।